दर्पणमा छाया कति दर्पणमा छाया कति राम्रो दर्पणमा छाया कति एउटा निकाले माल्दा तेरो म यो चाहिँ अलास्काको वसालाको फ्लोट मार्केट हो। दर्पणमा छाया कति राम्रो दर्पणमा छाया कति वीर र म छौँ रिटायर Come here. No motor. No vas niitä. Mä piti juonut näin. Ken mä piti juonut? यसले पनि जाँदा उतारी बाहिरतिर फोटो म खिचिदिन्छु उभिदा भाइ जान यसले उता जान
Okay, you stand here. You stand right here. What is the treat anymore? You don't like some of it. You want to be in a What? All right, hey, raise your chauffeur. हेलो कितना तुमसे ही है दिल की लगी, तुमसे ही है दीवानगी, तुमसे ही है मेरा जहां, तुमसे ही है ये जिंदगी।
यसलाई चाहिँ यो फिस क्रिक भन्दो रहेछ होइन, वासिलाको यस्तो रहेछ यो। यहाँनिर डिप नेटिङ हुँदो रहेछ। 19 देखि खुलेको अरे, जुलाई 19 देखि 31 बन्द हुन्छ अरे। अनि तर हिलो साह्रै धेरै हिलो, यसरी झुङ्गीमा पके जस्तो गरेर लानुपर्छ माछा मरेको पनि। यहाँ कति 25-26वटा माछा छन् होला। यो लगभग 1 मास जति उँधोबाट ल्याएको कि। साह्रै धेरै हिलो। ल है, इच्छा छ र यसो एन्करेजमै हुनुहुन्छ माछा मार्ने, तपाईँहरूले पनि सक्ने, त्यो लाइसेन्स सबै त छ भने आएर मार्न सक्नुहुनेछ फिस क्रिकमा है, वासिलाको। ल, अब ग्रेट डे। Sal, you don't want to join a watermelon party? Yeah? It's okay, bro. तपाईँ गाडी रन ओभर गर्ने तपाईँको Toast? म ट्राई गर्ने त्यो Tell me a toast one idea. रन ए लुलु एउटा एल्जा यहाँ छ त, यहाँ कति छन् माछा यहाँ। ऊ बाबा हजुरले माछा खेदाउँदै हुनुहुन्छ। बारे चीजों बारे पेन भाइ आइज माछा पक्रिन। बाबा हजुर कुन अरे मैले पक्रिनु पर्ने? उता गयो मेरो माछा। भाइ म फेरि पक्रिन्छु। यहाँ बस, यहाँ बस। अब पक्रेर देखाएर दि बाबा हजुरलाई। केटाकेटी कहाँ गए? बहुत छोड़ दी नहीं रेडी अब
भाइले टच गर्ने अरे अब नेक्स्ट वान एल्जा त्यो त जानु हुँदैन यहाँ आइज नानी अहिले त्यो भालु आयो भने के गर्नु दादा अब कुन पक्रिनु भन्नु त एउटा लुसी एल्जा आइज न यहाँ माछा पक्रिनु Daddy, help me catch one. अब यसलाई पक्रिनु अब यसलाई Come on, Olivia, let's go with Alex. विदेशबाट हेर्नु हुने तमाम साथीभाइहरूलाई हाम्रो त्यो के हाम्रो के भन्छन् दाइ त्यो के अरे वन रुममा जाने के भन्छन् नि दाइ तपाईँकोतिर नि त्यो वन रुममा जाने त्यस्तै हाम्रो आज माछा गोठाला गर्ने दिन छ होइन दादाको र मेरो परेको रहेछ पक्रेको छु हैन You're like eating Lucy. Come on. हामी चाहिँ आज यो विडियर अलास्कामा छौँ हैन एलेक्स आइज भाइ दाइ पर के अरे होपमा त नि झन् यसको डबल आउँछ अरे माछा हेर्नु त माछा हाम्रो आज चाहिँ यो माछा गोठालो गर्ने दिन परेको थियो हो बिहानैदेखि आएको अब हामीहरूको दाइ सक्नुहुन्छ लु ट्राई गर्नु एउटा पूर्ण उता हेर तिमी दाइको प्रस्तुति पनि हेरौँ होइन को कहाँबाट हेर्दै हुनुहुन्छ मनोरञ्जन लिनु होला हाम्रोतिर अब फन भनेको समर फन भनेकै यही हो एलेक्स यता आइज न सौगात एउटा पक्रिन भाइ कमन म्यान यहाँदेखि उता चाहिँ यो चाहिँ अब पेसिफिक ओसन सुरु हुन्छ देख्दै हुनुहुन्छ यो डाँडा काटेर उता लागेपछि चाहिँ एकदम पेसिफिक ओसन छ यो चाहिँ अलास्काको वेल पिङ्क साल्मन भन्छ हो अनि अहिले दादाको पाली परेको छ दादाले कुन पक्रिनुहुन्छ भन्दै छ मलाई दादा तपाईँको प्रस्तुति राम्रो छ भाइ लडिन्छ भाइ माछा लडाउँछ अब हेर्नु ल यसलाई अब माछा लडाउँछ है भाइ तँलाई दाइ पक्रिनु त एउटा यो चाहिँ हामीले समुद्रमा पालेका माछा हुन् ओ म्यान अलट एलेक्सलाई हिर्का भने चाहिँ एलेक्स लड्छ नि दादा तपाईँको प्रस्तुति त्यति सन्तोषजनक रहेन त दादा यसलाई खेद्दै जानुभयो भने चाहिँ हुन्छ दाइ त्यसलाई खेद्नु भयो भने चाहिँ हुन्छ दादा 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 कमन Get him, Dada, get him, man. Go, Baba, grab it. Dada. दादाको नि प्रस्तुति चाहिँ सही रह्यो दादा एल्जा can you grab him? सौगात समान एल्जा के हेर हु गर्छ भागिसक्यो
You guys have fun? Yeah, obviously. Eh, Yeah. eh, And it's so cold. You have fun? I can. No fun? Daddy, let's have pool last year. I like this one. Okay. Okay, Anna, come on. पानीमा को धेरै बेर खुट्टा टेक्न सक्छ यहाँ? एल्जा तर म गर्ने एल्जा यहाँ आइज एल्जा सोगात आइज पिक्चर हुन्छ यहाँ ओहो आउँदैछ आउँदैछ मन चाहिँ अलिक परतिरसम्म जानु मन लागेको छ क्या यहाँ के रहेछ त दाइ तपाईँले पनि एउटा चाहिँ पक्रिनु भयो होइन त्यसलाई पनि समाउने दादा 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 भङ्गालोमा पर्छ दादा लु त यो पक्रिनु भयो भने चाहिँ खतरा मान्छे लु तपाईँलाई यसलाई चाहिँ पक्रिनु भयो भने चाहिँ दादा सरी दादा अब त ओसनमै पसिगयो अन्त आउनु पर्ने हो दादा यता चाहिँ के छ यता यी चरा भएकोतिर माछा छैन हामी चाहिँ यो चाहिँ के अरे यहाँ अलिक तातो रहेछ पानी हामी चाहिँ अहिले यो चाहिँ विडियरमा छौँ अरे दादा आज हाम्रो यो माछा पक्रिने च्यालेन्ज हुँदैछ यता माछा रहेन रहन् नि यता खासै माछा देखिएन यहाँदेखि उता चाहिँ हो नि त अब यो हुँदै गएपछि पेसिफिक ओसन पस्ने होइन त बधाई आउनु अब एकखेप फेरि माछा खेद्नुपर्छ हो अनि खाजा खान लाग्नुपर्छ दादा केटाकेटीहरूले नि त इन्जोय गरे नि त कि होइन हजुर केटाकेटीहरूले दादा यहाँबाट खेद्दै जाँदा हुने रहेछ त अलिअलि त अनेस्टली ती अहिलेका माछा यहाँ रहेछ नि दाइ ए हेर्नु त यहाँ लाइभ भिडियो हुँदैछ चालले सुन्दैछ दादा हामी चाहिँ आज यो माछा गोठालो हाम्रो जी वर्षमा एक दिन आउनुपर्छ माछा गोठालो गर्न आज चाहिँ हाम्रो दाइको र परिवार र हाम्रो परिवारको थियो आज दिनभरिको माछा लु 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 दादा लु त लु त लु त तपाईँले पक्रिनु त माछा यति धेरै छन् नि यहाँ यति धेरै छन् नि यो खोलैभरि माछा छन् नवीनजी हेर्दै गर्नु होला यो चाहिँ अलास्काको विडियर भन्छ यो चाहिँ एकदम साल्मन हो यो चाहिँ एकदम वेल साल्मन हो यो समुद्रको छेउमा छौँ हामी अहिले किनारमा छौँ भनौँ हो यति धेरै माछा छन् कि यहाँ हेर्नु त कसरी कुद्छन् वारी र पारी
लु दादा एउटा पक्रिनु एउटालाई चाहिँ ग्र्याब गर्नु त अन्त कति धेरै छन् माछा यहाँ सबै माछा हुन् यो चाहिँ यसो अब अहिले क्वारेन्टाइनमा बसेको बेलामा यहाँ धेरै अरू मान्छे पनि छैनन् हाम्रो परिवार छौँ यसो केटाकेटीलाई भुल्याउन बिदाको दिन यसो डे अफ मनाउन पनि हुने यहाँ दादाले धेरै ट्राई गर्दै हुन्छ खेद्दै जानु पर्छ है त्यसलाई हाम्रो दादाले पनि हेर्दै हुनुहुन्छ अस्ट्रेलियाबाट दादा धेरै धेरै धन्यवाद हाम्रो अलास्काको अहिलेको यो समरमा यो अहिले जुलाई आज जुलाई कति हो दादा 30 हुँदा पनि यहाँको टेम्परेचर निकै लो नि भन्नुपर्छ किनभने खुट्टामा यो पानीमा हाल्दा निकै चिसो भएको अनुभव गर्दैछु म दादा पक्रिनु ओ तेरिका दादा पक्रिनु दादा सक्नु भएन त अनि लु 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 खेद्दै युटर्न हुन दिनु भएन भने चाहिँ पक्रिनु हुन्छ युटर्न भयो भने चाहिँ सकिँदो रहन्छ पक्रिनु युटर्न भयो दादा सही छ दादा सही छ युटर्न भयो भने चाहिँ सकिँदैन युटर्न हुनै दिनु भएन तपाईले उता पक्रिनुहुन्छ होला दादा उता जाउँ त यता कुनलाई दादा लु जाउँ त माथि थियो उकालोमा पक्रिनुहुन्छ होला जस्तो लागेको छ यहीँबाट जाँदा केटाकेटी छैनन् गए केटाकेटीहरू गलेछन् दाइ यहीँबाट खेद्दै लाँदा पछि पक्रिनुहुन्छ होला तपाईँले मेरो विचारमा त माछा कति धेरै छन् पक्रिनु पो दादा हेरौँ दादा यसरी होल्ड गर्नु न यसरी नानी बोके जसरी दादा छोडिदिनु अब ल यति भन्दै क्यामेरामा हाम्रो दादा यहाँ छ नभएकै हेर्नु त माछा यति धेरै छन् नि यति धेरै छन् पानी थोरै माछा धेरै हो कि नि पानी थोरै माछा धेरै नि त हेर्नु त कति छन् आम्मामा यो हो नि त लाइन ल है हिँडाए खोरमा हिँडाए कता कुरमा हिँडा होइन दादा लु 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 कुरमा हिँडा पर Oh Lord, a lot of fish here. कहाँसम्म गइन्छ होला दादा? Look. हेर्नु त सही छ नि यार माछा त वाह यसरी कुद्दा रह नानी हेर्नु त
हजुर तिनवटा टिप्नु भयो माछा दादा गलियो पनि हो अब त माछा खेद्दा खेद्दा यी सबै माछा हुन् यति धेरै छन् यहाँ माछा वरिपरि यो ठाउँ यस्तो छ हेर्नुहोस् कडा आउँदैछ दाइ माछा त यहाँ अन्त यो सबै माछा हुन् यिनीहरू थोरै छन् त यहाँ चिप्लो रहेछ यार म यतै देखाउनु पर्दा चिप्लो रहेछ यता त त्यसो ब ए हो म पो देखिरहेको चिप्लो यति धेरै छन् नि माछा यति धेरै छन् नि अब यहाँ हेर्ने दादा एकखेप यहाँ कति छन् कति कुद्छन् अब सबै उतार आउनु त उहीँबाट ल साथीभाइ हो अब यति भन्दै हामी आज यो माछा गोठालो हाम्रो आज सकिएको अब सकिएको होइन त दाइ हाम्रो आज गोठालो अब भोलि अरू नि आउनु पर्यो यहाँ माछा गोठालो गर्न त्यति भन्दै हामी अब यो वर्षमा एकखेप आउनुपर्छ यहाँ चाहिँ माछा गोठालो गर्न हाम्रो यो 2020 को चाहिँ अब भयो अब 21 मा फेरि भेट्ने बाचाका साथ हामी यो लाइभ भिडियोबाट बिदा चाहन्छौँ स्वस्थ रहनुहोस् मस्त रहनुहोस् हाम्रो लाइभ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ल सी यू गाइस नेक्स्ट इयर हियर अगेन हेर ऊ बाबा हजुर ऊ बाबा हजुर खोइ बाबा हजुर खोला मारुनु नै Oh yeah, sure. के फल भएको भइ गर्छ भाइ उयो त ट्रासमा हालिहाल्नु पर्थ्यो त फोटो अंकल फोटो एबी
बटा रे हे बु ए हामीले बेन्च New pyrite पनि टिपेर खान्छ नि त देखा ब्लूबेरी देखा भाइ ब्लूबेरी छैन तेरो मलाई खिस्ट्याएको छ कि अलिक खिस्ट्याएको हुन्छ हो म त्यसरी कुदाउँछु भने होइन त हो ठिकै छ के कुद्न त्यहाँ हिँड्दैछ Edging, hold on. Cross what? Across. Go across. I want to go Bye. across. यहाँ हेर्न समा यसले यहीँबाट क्रस गर्न सक्छस् उताबाट जानुपर्छ बाबा हजुरतिर हिँड्न हेर माछा कति छन् उता बाबा हजुरतिर हिँड् त Oh, so deep. lot of fish huh hey fish हेर है कति रह हिर्का बाबा हजुर can you grab one for me please के भयो माथि छ यहाँ उभि है हाँ माथि लानु Alex दादा लु दुईजना भएर छेकौँ ल हेर्नु त कति छन् दादा ताना मान्दै छैनन् अरे दाइ ताई यता चढ्न मान्दैन नि त यसले चाहिँ एउटा ग्र्याब गर्न सक्छस् होला पूर्ण लाउ त योबाट गर त म उयो यतिकै म एउटा पक्रिने ट्राई गर्छु म पक्रिन्छु ल एउटा मोबाइलले आऊ है
भाइ अब म पक्रेर तपाईँलाई देख्नु कि तपाईँहरू दुईजना भएर पक्रिनु है माछा। 200 को थियो भने अघि 200 को दिन आने थियो बाटो हेडलाइट नबालेर सकिँदैन होला पक्रिनु। ल तपाईँहरू सबैजना एउटा पक्रेर लिएर जानुपर्छ घर सबैजना भएर। सक्यो भने त्यसलाई नि त फाइनली एउटा क्याच गर्नु है। वाह डेडी मर्छ धेरै बेर पानीमा उयो गर्नु हुँदैन नि। वाउ कत्रो बडा रह नि। Look at that. मर्छ नि हुँदैन मार्नु। You want to grab Ellie? Hey, come here. भाइले grab गर्छ जमान भा केलु गर्ने ल जा छिटो come on come on another one. My dad just catch the fish. Okay, let's try one more. Yeah, he's going to grab another fish. Oh no, that's all. लेट्स गो। Go fast, go fast.
What is Batman mask? जा सौकात पनि खेल्नु ए न जाऊ Anna, come on! I made a friend. Who can last in the longest? Who can last here the longest? Last here the longest. Go. Go back. Well, without stepping up. भाइ गइरहन् चिप्लो छ नि Let's go. मेरो इन्टरनेटले काम गरेर खुट्टा नहाल्नु क्या साथी यो इन्टरनेटले राम्रो काम गरेन क्या Guys, come over here. It's right there. The fish are right there. Is there a way without getting wet? Yeah. Jump there, jump there, jump there, jump there. लडिन्छ नि